सम्मान्य सभामुख महोदय, म नेपाली कांग्रेसका सभापति तथा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खरै राख्नु भएको विश्वासको मतको प्रस्तावको पक्षमा नेकपा माओवादी केन्द्रको संसदीय दलको समर्थन रहेको कुरा जनाउन यहाँ उपस्थित भएको छ। समर्थनमा केही कुरा भन्नुभन्दा अगाडि अहिले पनि देश कोरोना महामारीबाट ग्रस्त छ। म ती हजारौं नेपाली नागरिकहरू जसको मृत्यु भएको छ कोरोनाको कारणले, उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै संक्रमितहरू जो अस्पतालमा या घरमा आइसोलेसनमा हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैगरी अहिले बर्खायाम छ, बाढी पहिरोको कारणले पनि धेरै नेपालीहरूको ज्यान गएको छ, उनीहरूप्रति पनि श्रद्धा व्यक्त गर्न चाहन्छु र ती सबै मृतकका शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु हाम्रो दलको तर्फबाट र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब विषयमा थोरै भन्दा, किनभने हुन त मलाई यहाँ 8-10 मिनट 15 मिनटमा कुरा सक्ने भनिएको छ, तर बहस जसरी उठ्यो केही कुरा भन्नुपर्ने जस्तो पनि लागेको छ। त्यसले फेरि लामो गर्न सम्भव पनि छैन। सायद अर्को मञ्चमा हामीले विस्तारपूर्वक छलफल गर्न पनि पाउने छौं, त्यसकारण हतारै गर्नुपर्ने पनि मलाई लागेको छैन। तैपनि हामी बडो विचित्रको अनुभव, राजनैतिक अनुभवबाट गुज्रिन बाध्य भएका छौं। संविधान सभाबाट संविधान हामीले मिलेर बनायौं, निरङ्कुशताका विरुद्ध आन्दोलन हामीले मिलेर गर्यौं, निर्वाचन हामीले मिलेर लड्यौं, प्रतिस्पर्धा पनि गर्यौं र एउटा सपना, एउटा परिकल्पना हामीले गरेका थियौं। तर अहिले 5 वर्ष नपुग्दै दुई पटक संसद विघटन अनि फेरि अदालतबाट संसद पुनर्स्थापनाको नेपालको इतिहासमा सायद यस्तै अनुभव त पहिलाको छैन। हुन त एकजना मान्नेले विगतका थुप्रै विघटनका अनुभवहरू तिता मिठा रहेको कुरा बताउनु भयो, तर यस्तो अनुभव यस्तै किसिमको त थिएन। 2/3 बहुमतको प्रधानमन्त्रीले आफ्नो बहुमत हुँदा हुँदै पटक पटक संसद विघटन गर्ने र देशलाई दुर्घटनामा धकेल्ने त पहिलो पटक नै नेपालको इतिहासमा भएको हो। यो विडम्बना आज मैले चाहिँ यो सम्मानित सदन अगाडि मैले बोल्नु पर्दा, जसले गठबन्धनबाट एउटा राजनीतिक स्थायित्व होला देशमा भन्ठान्यो र प्रस्ताव लिएर गयो, त्यो मान्छेले बोल्नु पर्दा, पार्टी एकता गरौं र देशमा लेफ्टहरूको राम्रो जनाधार छ, ठुलो उभार आउला र विकास समृद्धितिर देश लान सकिएला भनेर एकताको प्रस्ताव राख्ने मान्छेले आज उभिएर यो सदन दोस्रो पटक पुनर्स्थापित भएको सदनको अगाडि उभिँदा अब मेरो अनुभूति के होला? मलाई लाग्छ मान्य सदस्यहरूले गहिरो गरी विचार गर्नुभयो भने त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो दुर्दशा यति छिटो देख्न पर्ला भनेको भए मैले किन गठबन्धनको प्रस्ताव लान्थेँ होला, किन पार्टी एकताको प्रस्ताव लान्थेँ होला। त्यसकारण मैले यहाँ अहिले पनि त्यति स्वाभाविक लागिराखेका छैन यो बीचका घटनाक्रमहरू पनि। म विषयमा 2-4 कुरा भन्नुभन्दा अगाडि नै के भन्न चाहन्छु भने, अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम या नियुक्तिको प्रक्रियाभित्र हामी राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालयमा चाहिँ केही अस्वाभाविक खालका परिघटना भए। मैले खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यहाँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा प्रयोग भएको भाषा जो थियो संविधानको मर्म र भावना विपरीत थियो।
र शपथ ग्रहण नै रोकिएको थियो। त्यो आफैमा यस्तो खालको पटक पटक हुने कुरा थिएन। त्यो भन्दा पनि हरेक पटक हामी शान्ति प्रक्रियामा आएपछि पनि आउने प्रधानमन्त्री र जाने प्रधानमन्त्री साइड बाई साइड कुर्सीमा बस्ने, त्यो कांग्रेसको होस् कि कम्युनिस्टको होस्, त्यो एमालेको होस् कि माओवादीको होस्, त्यो अर्को कसैको किन नहोस्, हुन्थ्यो र शपथ ग्रहण पछि कुर्सी साटिन्थ्यो। तर अहिले सम्माननीय शेरबहादुर देउवाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार्न सक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। मैले पटक पटक यहाँ आएपछि हाम्रो प्रमुख सचेतकलाई सोधेँ, निवर्तमान प्रधानमन्त्री केपीजी आउनुहुन्छ नि, उहाँले बोल्नुहुन्छ नि भनेर सोधेँ। 3 चोटि सोधेँ मैले आज। मलाई प्रमुख सचेतकले भन्नुभयो आउनुहुन्छ, उहाँले नै बोल्नुहुन्छ भन्नुभयो। मैले सामान्य रूपमा के सोचेको थिएँ, आज पुनस्थापित यो पहिलो संसदको बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतले पनि, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, यो सदनले पनि केपीजीको मुखबाट नै आफ्ना कुरा सुन्न चाहेको थियो र देशले पनि आजको दिन सदनको रोस्टमबाट निवर्तमान प्रधानमन्त्रीले के चाहिँ भन्नु होला भन्ने सुन्न चाहेको थियो। त्यो पनि भएन। अब उहाँ अरू बिमारी भएर केही हो कि मलाई त्यो त थाहा छैन, तर मलाई उहाँले नै बोल्नुहुन्छ भनिएको थियो। यो पनि मलाई अलिकति अस्वाभाविक जस्तो चाहिँ महसुस भएको छ। यो लोकतान्त्रिक संस्कार हो कि अलोकतान्त्रिक हो भन्ने कुरामा पनि भनिन्छ के भने तर्क त धेरै गर्न सकिन्छ, तर धेरै तर्कलाई एउटै तथ्यले चाहिँ राम्रैसँग खण्डन गर्न सक्छ पनि भनिन्छ। अहिले अघि प्रतिपक्षको तर्फबाट मान्य सदस्यले जे जति कुरा राख्नुभयो, हामी त्यही पार्टीको नेतृत्वमा नबसेको हुन्थ्यौं भने त हामी केपीजीको अहंकार र दम्भको अत्याचारको जाँतोमा नपिसिएका हुन्थ्यौं भने त उहाँले भनेको चाहिँ अलिअलि हो कि भन्न पनि सकिन्थ्यो। मनोगतवाद, अहंकारवाद, व्यक्तिवाद, चरम महत्वाकांक्षा, छल कपट जाल झेल भन्ने एउटा गर्ने अर्को, त्यसको साक्षी हामी हुँदैनथ्यौं भने त यो देशमा उहाँले चाहिँ उल्टा पाल्टा सुल्टा कुरा गरेर नि होला होला भन्थे होला। तर हामी यहाँ जिउँदै छौं र उपस्थित छौं के यही चल्दैन, त्यस्ता झुटा कुरा चल्दैन। अब त नेपाली जनताले राम्रो बुझेको छ, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। के को लागि त भ्रष्टाचारको ढाकछोप गर्नको लागि वाक्य रहेछ प्रधानमन्त्रीको भन्ने कुरा जनताले बुझिसके। त्यो पनि चल्दैन। लोकतन्त्रको कुरा, म अरू कुरा लामो व्याख्यातिर जान बिल्कुल चाहेको छैन सभामुख महोदय। लोकतन्त्रको कुरा गर्दा पहिलोचोटि संसद विघटन गर्दा उहाँले भनेको कुरा के हो त? केपीजीले भनेको कुरा के थियो भने पार्टीभित्र मलाई काम गर्न दिएन, त्यसकारण विघटन गरे। सबैले सुन्नु भएको छ। पार्टीभित्र काम गर्न नदिएको हुनाले संसद विघटन गर्न पाइन्छ? तपाईँ हामी सबैले स्वीकारेको कुरा के हो भने प्रतिनिधि सभा अथवा यो संसद भनेको जनताको सार्वभौम अधिकारको उपभोग गर्ने सर्वोच्च संस्था हो। पार्टीभित्र विवाद मिलाउन नसकेको कारणले संसदलाई भिक्टिम गर्न पाइन्छ? कुन चाहिँ लोकतन्त्र हो यो? कुन चाहिँ लोकतान्त्रिक संस्कार हो यो?
पार्टीभित्र विवाद हुँदा पार्टीको मेजोरिटीलाई स्वीकार गर्न नसक्ने, मेजोरिटीलाई जबरजस्ती सत्ताको बलमा त्यसलाई खिच्न खोज्ने चाहिँ कुन चाहिँ लोकतान्त्रिक संस्कार हो त्यो पनि छोडिदिउँ। संसद अघि मान्य गेवालीजीले भनेको कुरातिर म थोरै मात्रै जान चाहन्छु। उहाँले विगतको थुप्रै अनुभव बताउनु भयो। पहिलो कुरा त यो संविधान 46 साल पछिका बनेका तमाम सरकारहरू भएको प्रतिनिधि सभाको विघटन र मध्यावधिको प्रक्रिया भन्दा बिल्कुल फरक चीज हो भन्ने कुरा स्मरण गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यो शान्ति सम्झौता पछिको ठूलो ऐतिहासिक राजनीतिक परिवर्तन पछिको संघीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको राजतन्त्र अन्तर्गतको होइन। त्यो संविधान हो भन्ने कुरा किन बिर्सिन खोजिँदैछ? पहिलाका तिता मिठा अनुभवहरू राजतन्त्र कालका राजा महाराजाहरूले गरेका, उनीहरूले गरेका प्रधानमन्त्रीका नियुक्ति आदि इत्यादि सबैसँग शान्ति सम्झौता पछि संघीय लोकतान्त्रिक गणतन्त्र पछि संविधान सभा पछि बनेको संविधानको जस्ताको तत्त्व तुलना हुनै सक्दैन। यो अर्कै चीज। म त्यतापट्टि पनि लामो व्याख्या गर्न चाहन्न। म के भन्न चाहन्छु भने माओवादी पार्टी र 7 राजनीतिक दल जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो, बीचमा शान्ति सम्झौता भएर एउटा नयाँ पोलिटिकल कोर्स यो देशमा अगाडि बढ्यो र त्यो नयाँ राजनीतिक कोर्स अन्तर्गत संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र भएको हो। र विगतका अनुभवहरू, विगतका अरू त भइहाले, 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सरकार बन्ने र भत्किने अनुभवहरूको शिक्षा लिएर नै सचेत रूपले तपाईँ हामी सबै होइन, अहिले जो साथीहरू बडो चिन्ता लाग्यो भन्नुभयो, ती चिन्ता गर्ने साथी पनि संविधान सभामा हुनुहुन्थ्यो होइन र? तपाईहरू पनि संविधान बनाउनेमा सहभागी होइन र? 76 को धारा 76 को उपधारा 5 अब फेरि पटक पटक प्रधानमन्त्रीलाई सनक छुट्यो भने, इच्छा जाग्यो भने या अप्ठ्यारो पर्यो भने खुरुक्क संसद विघटन गर्ने यो प्रावधान चाहिँ राख्न हुँदैन भनेर कयौं दिन बहस गरेर राखिएको 76(5) होइन। अनि तपाईलाई यो 76(5) ले बडो त्यत्रो चिन्ता लागेको छ भने मान्य सदस्यहरूलाई म भन्न चाहन्छु, प्रतिपक्षी दलमा रहनुभएकालाई तपाईको इमानदारीता के हुन्थ्यो, तपाईको लोकतान्त्रिक संस्कार के हुन्थ्यो भने संविधान संशोधन गरौं। यो 76 को उपधारा 5 ले लोकतन्त्रलाई क्षति पुग्ने भयो भनेर तपाईले कहिले भन्नुभयो? अनि तपाई त्यसको रिसले संसद विघटन गर्दै हिँड्ने, सार्वभौम संस्थालाई निर्मम तरिकाले प्रहार गर्दै हिँड्ने, जनताको मन मुटुमा छुरा रोपे जस्तो गरिकन जनताले चुनेका प्रतिनिधिहरूलाई हत्या गर्दै हिँड्ने, म राजनीतिक भाषामा भनेको हत्या हो, यसलाई फेरि अर्को अर्थमा नलियोस्। अनि अहिले आएर 76(5) लाई दोष दिएर लोकतन्त्र जान लाग्यो, प्रणाली बर्बाद भयो भनेर गोईको आँसु चुहाएर दुनिया कसैले पताउँछ तपाईलाई? किन पताउने तपाईलाई? बार बार विघटन गरेर लोकतन्त्रको चाहिँ निर्मम हत्या गर्ने अनि चाहिँ बडो चिन्ता, प्रणालीको चिन्ता। 76(5) के हो? 76(5) सार्वभौम यो प्रतिनिधि सभाको विशेषाधिकार हो। त्यो पार्टी भन्दा माथि जनताको सार्वभौम अधिकारको संरक्षण गर्नको लागि प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो। त्यो त्यसको प्रयोग हुँदा तपाईहरुलाई त्यत्रो चिन्ता? छिहत्तर 5 हामी सबैले बनाएको हो, त्यसमा कसैको मतभेद थियो? जो साथीहरुको मतभेद थियो ती मतभेद हुने साथीहरुको त अरु थुप्रै विषयमा थियो, तर जसले हामी संविधान लेख्यौं हाम्रो सर्वसम्मत थियो। 76(5) मा कुनै पनि दलको सांसदले बहुमत सिद्ध गरेर आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्त गर्नेछन्। एकदम स्पष्ट कुरा त्यही हो। दल भन्दा बाहिर भनेको छैन। कतिपयले तर्क गरे
दुई